आज म 2064 को ओल्ड क्वेसन यो सेयरसँग रिलेटेड छ एकाउन्टिङ फर सेयर भन्ने च्याप्टरबाट 2064 को ओल्ड क्वेसनको म सल्युसन गर्न गइरहेको छु। हामीले 2064 को ओल्ड क्वेसन हेर्नु पर्यो र यो 6 मार्क्समा आउने क्वेसन हो। यहाँ हामीलाई 5 मार्क्स भनेर दिएको रहेछ। रिक्वायर्डमा हेरौँ, जर्नल इन्ट्रिज फर ए सेयर एलोटमेन्ट, बी सेयर फर्स्ट एन्ड फाइनल कल, सी सेयर फर्फिचर। हामीलाई एलोटमेन्ट, फर्स्ट एन्ड फाइनल र फर्फिचर हामीलाई जर्नल बनाउन सोधेको छ। अब यसको बारेमा सबैभन्दा पहिले क्वेसन सुरु गरेँ मैले। अ कम्पनी लिमिटेड इस्यु 10,000 सेयर अफ ₹100 इज। एउटा कम्पनीले 10,000 वटा सेयर इस्यु गरेको छ र एउटा सेयरको भ्यालु दिएको छ हामीलाई 100 एट अ प्रिमियम अफ 20% पेएबल एज फलोज भनेको छ। प्रिमियम भनेको बढी पैसा। कम्पनीले 100 रुपियाँको दरले सेयर बेच्न पाउँछ, त्यो उसको क्यापिटल भ्यालु भयो। त्यसमा ₹20 बढी उसले लिन पायो किनभने यहाँ 20% प्रिमियम भनेको छ। 100 को 20% ₹20 प्रिमियम भयो। त्यसैले उसले इन्स्टलमेन्टहरूको टोटल भ्यालु चाहिँ अब कति लिन पायो त 120 लिन पायो। ल हामी हेर्न सक्छौँ तल अन एप्लिकेसन ₹20 पर सेयर। एप्लिकेसनको कति भनेको छ 20 रुपियाँ। अन एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम, एलोटमेन्टमा पनि 20 रुपियाँ के भनेको छ हामीलाई। अन एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम ₹50 पर सेयर भनेको छ 50 रुपियाँ। अन फर्स्ट एन्ड फाइनल कल ₹50 पर सेयर र फर्स्ट एन्ड फाइनलको 50 भनेको छ। यो तीनटै भ्यालुलाई एकचोटि हामी एड गरेर हेर्न सक्छौँ। एप्लिकेसनको 20, एलोटमेन्टको 50 अनि फर्स्ट एन्ड फाइनल कलको 50, यो तीनटै भ्यालुलाई प्लस गर्ने हो भने 120 पुग्छ। एउटा सेयरको भ्यालु कति थियो हाम्रो 100 थियो, त्यसमा 20% प्रिमियम ₹20 प्रिमियम भयो, त्यसैले टोटल भ्यालु चाहिँ 120 पुग्नु पर्छ। एप्लिकेसन वेयर रिसिभ फर 15,000 सेयर। कम्पनीमा चाहिँ एप्लिकेसन 15,000 वटा आयो। कम्पनीले बेच्न खोजेको सेयर चाहिँ 10,000 वटा थियो, तर निवेदन चाहिँ त्योभन्दा बढी आयो। त्यसो भए अब सबै सेयर होल्डर, सबैलाई हामी सेयर होल्डर बनाउन सक्दैनौँ किनभने जम्मै कम्पनीसँग भएको सेयर 10,000 मात्रै छ। यहाँ ओभर सब्सक्राइब भयो। के भयो? ओभर सब्सक्राइब। जब ओभर सब्सक्राइब हुन्छ त्यति बेला ओभर पेड मनीलाई युटिलाइज गर्ने तरिका छ। ओभर पेड मनीलाई कसरी युटिलाइज गर्ने त भन्दा बढी आएको पैसालाई रिफन्डेड बाई ब्याङ्कबाट फिर्ता गरेर पनि हामी त्यो युटिलाइज गर्न सक्छौँ। भने अर्को तरिका के छ भने इन्स्टलमेन्टमा ट्रान्सफर गरेर। इन्स्टलमेन्टमा ट्रान्सफर गरेर भनेको चाहिँ ओभर पेड अथवा एक्सेस मनी जुन आएको छ त्यसलाई हामी कहाँ लाने त एलोटमेन्टमा लाने। एलोटमेन्टबाट पनि उब्रियो भने फर्स्ट एन्ड फाइनलमा लाने। यो कामलाई हामी के भन्छौँ त एक्सेस मनी युटिलाइज टुवर्ड्स एलोटमेन्ट एन्ड कल्स भनेर हामी भन्न सक्छौँ। ल अब क्वेसनले कसरी युटिलाइज गरेको छ त्यो कुरा क्वेसनले भन्ने कुरा भयो। ल क्वेसनमा युटिलाइज गर्ने तरिका भनेको छ त्यो हेरौँ। ल एलोटमेन्ट वेयर मेड अन द फलोइङ बेसिस भनेको छ। अब यसरी बाँड्ने अरे टु एप्लिकेन्ट फर 5,000 सेयर, 5,000 सेयर फुल भनेको छ 5,000 पायो, यो भनेको फुल बेसिस भयो। त्यस पछाडि अर्को छ टु एप्लिकेन्ट फर 10,000 सेयर, 5,000 सेयर भनेको छ 10,000 वटा सेयर एप्लिकेन्ट आएको थियो, कम्पनीले 5,000 मात्रै दियो, यो भनेको प्रोराटा बेसिस भयो। जतिमा तति सेयर पाउनु फुल बेसिस हो, जतिमा कम सेयर पाउनु प्रोराटा बेसिस हो, जतिमा कति पनि सेयर नपाउनु चाहिँ निल बेसिस हो। एप्लाइड र जुन एलोटेड इक्वल भइदियो भने त्यो फुल बेसिस भयो। एप्लाइड र एलोटेड हेर्दा एप्लाइड बढी भइदियो, एलोटेड के भइदियो कम भइदियो, त्यो प्रोराटा बेसिस भयो। एप्लाइड र एलोटेड हेर्दा एप्लाइडमा भ्यालु छ, नम्बर अफ सेयर छ, तर एलोटेडमा निल छ भने त्यो निल बेसिस भयो। त्यहाँ कुनै पनि सेयर होल्डर बन्न सकेनन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल यो त भयो एक्सेस मनीलाई युटिलाइज गर्ने तरिका। अब अर्को के छ हेर्दै जाउँ फेरि। इट वाज डिसाइडेड टु युटिलाइज एक्सेस एप्लिकेसन मनी इन पास्ट पेमेन्ट अफ एलोटमेन्ट। मैले अघि भनेकै कुरा आयो यहाँनिर युटिलाइज गर्ने भन्ने कुरा गरेको छ केमा एलोटमेन्टमा। अल द कल्स वेयर मेड, सबैजनासँग पैसा मागियो एन्ड द कल मनी वेयर ड्युली रिसिभ, सबैजनाबाट पैसा उठ्यो, तर एकजना सेयर होल्डर होल्डिङ 200 सेयर, एकजना सेयर होल्डरले 200 वटा सेयर पाएको थियो। एक्सेप्ट अ होल्डर्स होल्डिङ 200 सेयर फेल टु पे अन एलोटमेन्ट, एलोटमेन्टको पैसा बुझाएन, एकजना सेयर होल्डरले एलोटमेन्टको पैसा बुझाएन। एन्ड कल मनी, र उसले किस्ता भनेको फर्स्ट एन्ड फाइनलको पैसा पनि बुझाएन। एन्ड दिस सेयर वेयर फर्फिटेड, र त्यो सेयरलाई कम्पनीले जफत गर्यो।
जुन सेयर कल सिनेरियस हुन्छ त्यो सेयर कम्पनीले जफत गर्न सक्छ। र रिक्वायर्डमा एलोटमेन्ट, फर्स्ट एन्ड फाइनल र सेयर फर्फिचर सोधेको छ। अब हामीले यहाँ के कुरा बुझ्न सक्छौँ भने यो त ओभर सब्सक्राइब भएको क्वेसन हो। यहाँ त एप्लिकेसन भन्दा एप्लिकेसन ज्यादा आएको छ, कम्पनीले इस्यु गरेको नम्बर अफ सेयर भन्दा त्यसको रिसिभ नम्बर अफ सेयर चाहिँ के छ त बढी छ भने यो ओभर सब्सक्राइब भयो। त्यसैले ओभर सब्सक्राइब भएको बेला हामीले एउटा एनालिटिकल टेबल बनाएर सल्युसन गर्यौं भने हामीलाई जर्नल बनाउन सजिलो हुन्छ। त्यसले गर्दा फर्स्टमा म यहाँ टेबल बनाउँछु र यो टेबल बनाइसके पछाडि यही टेबललाई हेरेर हामी के बनाउन सक्छौं, जर्नलहरु बनाउन सक्छौं। ल त्यसमै टेबल बनाउने काम हामी सुरुमा गर्छौं है त। ल एप्लिकेसनको 20 भनेको छ। अब यहाँ हाम्रो फर्मेट कस्तो छ त यो टेबलको, एनालिटिकल टेबलको फर्मेट कस्तो छ पहिले त्यो हेरौं। सुरुमा मैले सेयर एप्लाइड भनेर लेखेको छु, त्यसपछि सेयर एलोटेड भनेर लेखेको छु, अर्को एप्लिकेसन मनी एप्लाइड भनेर लेखेको छु र त्यसपछि मैले लेखेको छु एप्लिकेसन मनी एलोटेड र एक्सेस मनी एलोटमेन्ट, फर्स्ट एन्ड फाइनल र बैंक भनेर लेखेको छु। ल यो हाम्रो भयो टेबलको फर्मेट। अब यसभित्र हामीले के गर्नु पर्यो भने सबैभन्दा पहिले कम्पनीले कतिवटा सेयर इस्यु गरेको हो पहिले हामी यो टेबल बनाउन सिकौं। कम्पनीले कतिवटा सेयर इस्यु गरेको हो भन्ने कुरा बुझौं। अब क्वेशनको टपमा भनेको छ अ कम्पनी लिमिटेड इस्यु 10,000 सेयर, कम्पनीले 10,000 वटा सेयर इस्यु गरेको छ भनेको छ। ल यो 10,000 लाई सेयर एलोटेडको टोटलमा लेखिदिने। अनि अलि तल गएर क्वेशन हेरौं। एप्लिकेसन वे रिसिभ फर 15,000 सेयर भनेको छ। एप्लिकेसन 15,000 रिसिभ भएको छ, सेयर एप्लाइडको टोटलमा हामी 15,000 भनेर लेखौं। त्यसपछि फेरि टु एप्लिकेन्ट फर 5,000 सेयर फुल भनेको छ। त्यसो भए सेयर एप्लाइडमा गएर हामी 5,000 लेखौं, सेयर एलोटेडमा पनि कति लेखौं त 5,000। एप्लाइड र एलोटेड इक्वल भइदियो भने यो फुल बेसिस हो भनेर हामी बुझ्न सक्छौं। टु एप्लिकेन्ट फर 10,000 सेयर 5,000 सेयर भनेको छ। त्यसले अगाडि 10,000 लेखौं, पछाडी 5,000 लेखौं। यो भनेको चाहिँ प्रोराटा भयो। अब एकचोटी हामी हेर्न सक्छौं 5,000 10,000 एड गर्दा 15,000 भयो, अनि 5,000 5,000 गर्दा 10,000 पनि भयो। एप्लाइड र एलोटेड हाम्रो 15,000 र 10,000 पनि पुग्यो। ल त्यसो भए पहिलो स्टेपमा हामीले यो काम गर्नु पर्यो। त्यसपछि अन एप्लिकेसन भनेर कति लेखेको छ त्यसको एट द रेट भ्यालु हेरौं। अन एप्लिकेसन भनेर 20 लेखेको छ। अब यहाँ हामी टेबलमा फेरि हेरौं। यहाँ एप्लिकेसन हाम्रो दुई ठाउँ छ, यो दुईटैको हेडमा गएर हामी 20 भनेर लेखिदियौं भरे हामीलाई मल्टिप्लाई गर्न सजिलो हुन्छ। त्यसैले गर्दा एप्लिकेसन दुईटा छ भन्ने बुझेर एप्लिकेसनको हेड र अर्को पनि एप्लिकेसनको हेडमा गएर हामी 20 भनेर लेखौं। त्यसपछि अन एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम भनेको छ। अन एलोटमेन्ट 50 हो भन्ने बुझेर हामीले एलोटमेन्टको हेडमा 50 भनेर लेखौं। त्यसपछि अन फर्स्ट एन्ड फाइनलमा 50, अन फर्स्ट एन्ड फाइनलमा फेरि हामीले कति लेख्नु पर्यो 50 भनेर लेख्नु पर्यो। यसरी हामीले यसका एट द रेटहरुलाई लेख्ने काम गर्यौं। अब हामी मल्टिप्लाई गर्छौं। अब हामी के गर्छौं त यहाँनेरि मल्टिप्लाई गर्छौं। एप्लिकेसन मनी एप्लाइड भनेर यहाँ लेखेको छु, यो सेयर एप्लाइड हो। यो सेयर एप्लाइड चाहिँ अब हामीले यो 20 सँग मल्टिप्लाई गर्नुपर्छ। अनि त्यसैगरी यो सेयर एलोटेड चाहिँ फेरि एप्लिकेसन मनी एलोटेड सँग हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। एप्लिकेसन मल्टिप्लाई हुन्छ भनेर बुझ्न सक्छौं, एलोटेड पनि मल्टिप्लाई हुन्छ भनेर हामी बुझ्न सक्छौं। यसको रेट कति दिएको छ त्यो मल्टिप्लाई गरौँ। ल 5,000 इन्टु 20 मल्टिप्लाई गर्नु पर्यो। 5,000 इन्टु 20 भनेको 1 लाख। एप्लाइड मल्टिप्लाई गर्ने भनेर बुझौं है त। 10,000 इन्टु 20 गर्नु पर्यो। अब 10,000 इन्टु 20 भनेको 2 लाख। ल एप्लाइड मल्टिप्लाई भयो। अब फेरि एलोटेड पनि मल्टिप्लाई गरौँ। 5,000 इन्टु 20 भनेको 1 लाख हुन्छ। अनि फेरि यो 5,000 इन्टु 20 मल्टिप्लाई गरौँ, फेरि 1 लाख नै हुन्छ। ल यो त भयो एप्लाइड मल्टिप्लाई भयो, एलोटेड मल्टिप्लाई भयो भनेर हामीले बुझ्न सक्छौं। अब के गर्ने भने एक्सेस मनी निकाल्नु पर्यो, ओभरपेड मनी। अब यो चाहिँ कसरी थाहा पाउने भन्दा यो एप्लिकेसन मनी एप्लाइड हो, यो एप्लिकेसन मनी एलोटेड हो। यो मनीबाट यो मनीलाई माइनस गरिदिने हो भने एक्सेस मनी आउँछ। ल एक्सेस मनी कति आयो त अब हामी निकालौं। 1 लाखमा 1 लाख माइनस गर्दा 0 आउने भयो। 2 लाखमा 1 लाख माइनस गर्यो भने कति आउने भयो त
1 लाख आउने भयो। 2 लाख माइनस 1 लाख गर्दा एक्सेस मनी 1 लाख आयो। अब यो फुल बेसिसको युटिलाइज कहीँ पनि हुँदैन, किनभने यो जिरो भ्यालुलाई हामी कहीँ पनि लान सक्दैनौँ। अर्को जुन एक्सेस मनी 1 लाख आएको छ यसलाई भने सबैभन्दा पहिले हामी एलोटमेन्टमा लान्छौँ। सबैभन्दा पहिले हामी कहाँ लान्छौँ त? एलोटमेन्टमा। र एलोटमेन्टबाट पनि उब्रिने सम्भावना भयो भने हामी फर्स्ट एन्ड फाइनलमा लान्छौँ। त्यसो भए यो हाम्रो एउटा एलोटमेन्ट बक्स हो भनेर बुझौँ। यो बक्सको नाम हाम्रो के रहेछ त? एलोटमेन्ट बक्स। र अर्को बक्सको नाम छ हाम्रो, यतापट्टिको बक्सको नाम हो फर्स्ट एन्ड फाइनल भनेर बुझौँ। अब एलोटमेन्टमा कति आँट्छ भन्ने कुरा पहिले बुझौँ। यो एलोटमेन्ट बक्समा हामी कतिसम्म लेख्न सक्छौँ त्यति चाहिँ एलोटमेन्टमा हाल्ने हो। त्यो भन्दा अझ बढी भइदियो भने चाहिँ हामीले कहाँ लाने हो त? फर्स्ट एन्ड फाइनलमा लाने हो। त एलोटमेन्टमा कति आँट्छ भनेर थाहा पाउनको लागि यो एक्सेस मनीको सिधा अगाडि आएर हामी सेकेन्ड कोलममा हेर्छौँ सेयर एलोटेडमा। यो 1 लाख छ, यो 1 लाखको सिधै अगाडि आउने सेयर एलोटेडमा यहाँ लेखेको छ 5000 नम्बर अफ सेयर। यो 5000 सँग अब हामीले मल्टिप्लाई गर्नुपर्छ 50। 5000 इन्टु 30 मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो चाहिँ हामीले एलोटमेन्टमा लेख्न सक्ने भ्यालु हो। त 5000 इन्टु 30 गर्दा कति आयो भने 1,50,000। एलोटमेन्टमा हामी यो एलोटमेन्ट जुन हामीले देखिरहेको छौँ यो एलोटमेन्ट कोलम, यो एलोटमेन्टमा हामी 1,50,000 सम्म लेख्न सक्छौँ। त्यसो भए हामीसँग एक्सेस मनी कति छ? 1 लाख छ। त यो 1 लाखलाई सिधै हामी एलोटमेन्टमा लगेर लेख्न पाउने भयो। अब यदि 1,50,000 भन्दा यहाँ बढी भइदिएको भए, फर एक्जाम्पल एक्सेस मनीमा यहाँ 1,51,000 भइदिएको भए के हुन्थ्यो? 1,50,000 एलोटमेन्टमा राखिन्थ्यो भने बाँकी रहेको 1,000 चाहिँ हामीले कहाँ लानु पर्थ्यो? फर्स्ट एन्ड फाइनलमा लानु पर्थ्यो। तर अहिलेलाई भने त्यसो गर्नु परेन। एलोटमेन्टमा कति लान सकिन्छ भन्दा एलोटमेन्टमा 1 लाख लाने हो। एलोटमेन्टमा कतिसम्म अटाउन सकिन्छ भन्दा 1,50,000 सम्म अटाउन सकिन्छ। त 1,50,000 सम्म लेख्न मिल्ने कुरा हो। अब हामीसँग कति छ त? जम्मै एक्सेस मनी 1 लाख छ। त्यसमा हामी एलोटमेन्टमा 1 लाख लगेर राख्न सक्छौँ। हामीलाई फर्स्ट एन्ड फाइनल कल चाहिएन। यदि एक्सेस मनी 1,51,000 थियो यदि भने 1,50,000 लाई एलोटमेन्टमा लान्थ्यौँ र 1,000 लाई कहाँ लान्थ्यौँ त? फर्स्ट एन्ड फाइनलमा लान्थ्यौँ। अब यो बैंकको कुरा आएन भन्ने कुरा आउन सक्छ। बैंकको कुरा किन यहाँ आएन भने हामीसँग जम्मा अहिले दुईटा बेसिस मात्रै छ। एउटा फुल बेसिस छ, एउटा प्रोराटा बेसिस छ। यहाँ नील बेसिस छैन। यदि नील बेसिस भइदिएको भए हाम्रो त्यो भ्यालु कहाँ जान्थ्यो त? बैंकमा जान्थ्यो। यदि नील बेसिसबाट एक्सेस मनी आइदिएको भए त्यो भ्यालु डाइरेक्टली बैंकमा जान्थ्यो, किनभने त्यो रिफन्डेड बाइ बैंक हो भनेर बुझ्नुपर्छ। तर अहिलेलाई भने यहाँ बैंकको आवश्यकता परेन। मैले कोलम चाहिँ बनाएको छु तर हामीले पोस्टिङ चाहिँ गरिरहनु परेन। अब हामी के गर्छौँ भन्ने कुरामा, अब यति गरिसके पछाडि अब हामीले गर्नुपर्ने कुरा के छ भने कल्स इन एरियासलाई पनि यो टेबल भित्र हामी सल्युसन गर्छौँ। एकचोटि क्वेशन फेरि हेरौँ। अब हामीले ल क्वेशन हेरौँ के भन्दैछ। All the calls were made and the calls money were duly received. सबैजनासँग पैसा माग्यो र सबैजनाले पैसा बुझाए पनि एकजना शेयर होल्डर जसले 200 वटा शेयर पाएको थियो फेल टु पे एलोटमेन्ट एन्ड कल मनी, उसले एलोटमेन्ट र कलको पैसा बुझाएन। होल्डिङ भन्नु भने हामीले शेयर एलोटेडमा लेख्नुपर्छ 200। होल्डिङ, यो होल्डिङ भनेकोलाई हामीले शेयर एलोटेडमा लेख्नुपर्छ। होल्डिङ भन्नु भने अथवा शेयर एलोटेड भन्नु भने हामीले त्यसलाई कहाँ लेख्नुपर्ने हुन्छ? शेयर एलोटेडमा लेख्नुपर्ने हुन्छ। त्यसैले मैले शेयर एलोटेडमा 200 भनेर लेखेँ। अब होल्डिङ अथवा एलोटेड भनेकोलाई हामीले शेयर एलोटेड कोलममा लेख्नुपर्छ भनेर बुझ्नु पर्यो। फेल टु पे एलोटमेन्ट एन्ड कल मनी। अब कल सिनेरियस कहाँ भयो भन्दा एउटा एलोटमेन्टमा भयो र एउटा कल मनी भनेको फर्स्ट एन्ड फाइनलमा भयो। त्यसले अब मल्टिप्लाई गरौँ कल सिनेरियस निकाल्न। 200 इन्टु 50 मल्टिप्लाई गरौँ 10,000। 200 इन्टु 50 भनेको 10,000 आयो। ल यो एलोटमेन्टको कल सिनेरियस भयो। अब फर्स्ट एन्ड फाइनलमा जाउँ। 200 इन्टु 50 यो पनि 10,000 नै भयो। अब यहाँ अर्को कुरा के बुझ्न आवश्यक छ हामीले भने यो फर्स्ट एन्ड फाइनल कल जुन छ नि यहाँनेरि माथि हाम्रो कल सिनेरियस छैन। यहाँनेरि माथि भ्यालु छैन। यहाँ हेर्न सक्छौँ हामी जुन एक्सेस मनी ट्रान्सफर भएर फर्स्ट एन्ड फाइनलसम्म आइपुगेको छैन भने
हाम्रो कल्सिन एरियस 10,000 नै हो। कल्सिन एरियस भनेको कति हो? 10,000 नै हो। यो फर्स्ट एन्ड फाइनलको लागि हो। तर एलोटमेन्टमा त आइसकेको छ पैसा। एक्सिस मनी ट्रान्सफर भएर एलोटमेन्ट सम्म आइपुगेको छ। त एलोटमेन्ट सम्म आइपुगिसकेको छ भने यो 10,000 को माथि त पैसा भेटियो भने अब 10,000 कल्सिन एरियस होइन, 10,000 भन्दा कम हो। यसरी बुझ्नु पर्यो। कल्सिन एरियस अब हाम्रो लागि 10,000 होइन, किनभने 10,000 भन्दा अब कम हो। किन कम हो भन्दा एक्सिस मनी ट्रान्सफर भएर एलोटमेन्टमा आइसकेको छ भने यसको सिधा एलोटमेन्टमा कल्सिन एरियस 10,000 हुँदैन, 10,000 भन्दा कम हुन्छ। अब फर्स्ट एन्ड फाइनलमा पैसा ट्रान्सफर भएर पुगेको छैन, एक्सिस मनी ट्रान्सफर भएर फर्स्ट एन्ड फाइनलमा पुगेको छैन भने कल्सिन एरियस 10,000 नै भयो, किनभने 200 इन्टु फर्स्ट एन्ड फाइनलको 50 गर्दा 10,000 आयो। तर एलोटमेन्टमा भने चाहिँ 200 इन्टु 50 गर्दा कति आयो? 10,000 त आयो। तर समस्या के भइदियो? एक्सिस मनी ट्रान्सफर भएर एलोटमेन्टमा आएको छ भने कल्सिन एरियस 10,000 भन्दा कम हुन्छ। अब यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा म बुझाउँछु है त। ल यसको लागि यो दुईटामा कुन हो प्रोराटा त्यो हेर्नु पर्यो पहिले। यो 5,000 र यो 10,000 जुन एप्लाइड छ यो कुन चाहिँ हो त प्रोराटा भन्ने कुरा हेर्नु पर्यो। 5,000 मा 5,000 यो फुल बेसिस भयो, 10,000 मा कम भएको छ भने यो प्रोराटा बेसिस भयो। त प्रोराटा बेसिस भनेको सेकेन्ड स्टेपमा रहेछ भने अब शेयर एलोटेडमा 200 शेयर हो भने शेयर एप्लाइडमा चाहिँ कति हो त भन्ने कुरा अब हामीले क्याल्कुलेसन गर्नुपर्छ। यसको लागि कसरी गर्ने भने यो दुईटामा कुन हो प्रोराटा त्यो हामी सिलेक्सन गर्छौं र नम्बर अफ शेयर फाइन्ड आउट गर्छौं। नम्बर अफ शेयर फाइन्ड आउट गर्छौं। त नम्बर अफ शेयर फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो भने यो 10,000 लाई 5,000 ले डिवाइड गर्ने, 10,000 लाई यो 5,000 ले डिवाइड गर्ने अनि दिएको नम्बर अफ शेयरले के गर्ने त मल्टिप्लाई गर्ने। यति गर्यौं भने हामीले अगाडिको शेयर एप्लाई निकाल्न सक्छौं। अब यहाँ 10,000 हुँदा यहाँ 5,000 भएको छ, ठीक आधी भएको छ भने यहाँ कति हुँदा आधी हुन्छ भन्ने कुरा पनि हामी त्यसै पनि सजिलैसँग अनुमान गर्न सक्छौं, 400 हुन्छ। र यो क्याल्कुलेसनबाट आउने नम्बर अफ शेयर पनि कति हो त 400 नै हो, किनभने 10,000 लाई 5,000 ले डिवाइड गरेर 200 सँग मल्टिप्लाई गर्दा 400 आयो। त्यसैले शेयर एप्लाइडमा लेख्ने कति 400 लेख्ने। हामीले प्रोराटा हेर्नु पर्यो। यो दुईटामा अब यो माथिको गरेको भए त के हुन्थ्यो? यहाँ 200 हुँदा यहाँ पनि 200 हुन्थ्यो, त्यसरी पाइएन। यो 10,000 यो 5,000 छ, प्रोराटा हेर्ने हो, सेकेन्ड स्टेपमा छ प्रोराटा। त्यसैले यहाँ 10,000 हुँदा यहाँ 5,000 छ भने यहाँ 400 भइदिने हो भने त्यसको आधी 200 हुन्छ। अथवा क्याल्कुलेसन गर्ने तरिका यो हो, शेयर एप्लाइड को नम्बर अफ शेयरलाई शेयर एलोटेड को नम्बर अफ शेयरले डिवाइड गरेर दिएको नम्बर अफ शेयरले मल्टिप्लाई गर्यो भने नम्बर अफ शेयर शेयर एप्लाइड नम्बर अफ शेयर आउँछ। यति कुरा हामीले बुझ्यौं। ल अब हामी के गर्ने भन्दाखेरि मैले अघि के भनेको छु भने एलोटमेन्टमा कल्सिन एरियस 10,000 होइन, 10,000 भन्दा कम हुन्छ। त्यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ अहिले हामी बुझ्दै छौं। ल त्यसलाई 400 इन्टु 20 मल्टिप्लाई गरौँ। यो 400 इन्टु 20 ओके 8,000 आयो। 200 इन्टु 20 4,000 आयो। अब हामीले के गर्यौं भने अहिलेको माथि गरे जस्तै गर्यौं, एप्लाइड एप्लाइड मल्टिप्लाई एलोटेड एलोटेड मल्टिप्लाई गरे जस्तै तल पनि हामी त्यही गर्यौं। 400 इन्टु 20 भनेको 8,000, 200 इन्टु 20 भनेको 4,000 भयो। अब यो मनी माइनस गरेर एक्सिस मनी आएको, यहाँ पनि त्यस्तै गर्छौं। अब हामी 8,000 बाट 4,000 माइनस गर्छौं, कति आयो त 4,000 आयो। 8,000 यो भ्यालु यो 4,000 भ्यालु माइनस गर्दा 8,000 माइनस 4,000 गर्दा 4,000 आयो। जुन एक्सिस मनीमा आएको 4,000 छ त्यसलाई हामी लगेर यहाँनेरि माइनस गर्छौं। यो 4,000 लाई यहाँ माइनस गर्छौं। यो 4,000 यहाँ माइनस भइसकेपछि अब यहाँ भ्यालु कति आयो त हाम्रो 6,000 आयो। यहाँको भ्यालु कति आयो 6,000 आयो। यो 6,000 नै हाम्रो लागि के हो त कल्सिन एरियस हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अघि हामीले कल्सिन एरियस 10,000 हो भनेर बुझेका थियौं, तर माथि एक्सिस मनी आइसकेपछि अब कल्सिन एरियस 10,000 हुँदैन, 10,000 भन्दा कम हुन्छ र त्यसको क्याल्कुलेसन गर्ने तरिका अहिले मैले भर्खरै यहाँ गरिसकेको छु। यसरी हामीले टेबल कम्प्लिट गर्यौं। अब हामीले टेबल कम्प्लिट गरिसकेपछि अब हामी यही टेबललाई हेरेर अब हामी जर्नल बनाउँछौं, किनभने हामीलाई क्वेशनले सोधेको जर्नल हो। ए नम्बरमा एलोटमेन्ट, बी नम्बरमा शेयर फर्स्ट एन्ड फाइनल र सी नम्बरमा हामीलाई सोधेको छ शेयर फर्फिचर। अब जर्नलको फर्मेट बनाऊ।
जर्नलको फर्मेट, जर्नल इन्ट्रिज, त्यसपछि हामीले लेख्नुपर्छ डेट, पार्टिकुलर्स, एलएफ, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट। यो हाम्रो फर्मेट बन्यो। ल ए नम्बरमा हामी सेयर अन सेयर एलोटमेन्ट भनेर लेखौँ। हामीलाई एप्लिकेसन सोधेको छ होइन, हामीलाई एलोटमेन्ट सोधेको छ। अन सेयर एलोटमेन्ट भनेर लेख्नुपर्छ। ल अन सेयर एलोटमेन्ट भनेर सबैभन्दा पहिले लेखौँ। अब सेयर एलोटमेन्ट लेखे पछाडि यसको हामी जर्नल बनाउँछौँ। अब जर्नल बनाउनुपर्छ। यसमा सबैभन्दा पहिले ड्यू जर्नल बनिन्छ। ड्यू जर्नल भनेको इन्स्टलमेन्टको नामलाई डेबिटमा लेखिदिने र क्रेडिटमा क्यापिटल लेख्ने हो भने त्यो ड्यू जर्नल हो। डेबिटमा ब्याङ्कको नाम र क्रेडिटमा इन्स्टलमेन्टको नाम लेखिदिने हो भने त्यो रिसिभ जर्नल हो। ल पहिले हामी ड्यू जर्नल बनाउँछौँ। ल ड्यू जर्नल बनाउँदा सेयर एलोटमेन्टको ड्यू जर्नल, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट, टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो। र यो क्वेसन हाम्रो प्रिमियममा छ, रुपिस 20 प्रिमियम पनि देखिरहेको छु। टु सेयर प्रिमियम भनेर लेख्नु पर्यो, टु सेयर प्रिमियम एकाउन्ट। र यसको न्यारेसन हुन्छ बिङ सेयर एलोटमेन्ट, बिङ सेयर एलोटमेन्ट मनी इज ड्यू, बिङ सेयर एलोटमेन्ट मनी इज ड्यू भन्नु पर्यो, सेयर एलोटमेन्ट मनी इज ड्यू। ल अब यो ड्यू जर्नल भयो। अब त्यसपछि हाम्रो अर्को रिसिभ जर्नल पनि बन्छ। रिसिभ जर्नलमा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट र यो जुन एलोटमेन्ट भन्ने इन्स्टलमेन्ट छ यसमा हाम्रो कल्स इन एरियस पनि भएको छ, 6000 कल्स इन एरियस आएको छ। त्यसैले ब्याङ्क एकाउन्ट डेबिट, कल्स इन एरियस अकाउन्ट पनि डेबिट, ब्याङ्क एकाउन्ट डेबिट, कल्स इन एरियस एकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्नु पर्यो, टु सेयर एलोटमेन्ट एकाउन्ट। यसको न्यारेसन बिङ सेयर एलोटमेन्ट मनी इज रिसिभ्ड, बिङ सेयर एलोटमेन्ट मनी इज रिसिभ्ड भनेर लेख्नुपर्छ। ओके, अब यसमा हामी भ्यालु राख्न सिक्छौँ है त। यो जर्नल भयो, यो फर्मेट अनुसारको जर्नल बनिएको छ। अब हामीले मल्टिप्लाई गर्नुपर्छ। हामीले एप्लिकेसन भन्ने जर्नल बनाएको भए हामी 15,000 सँग मल्टिप्लाई गर्थ्यौँ, किनभने एप्लिकेसन 15,000 वटा रिसिभ भएको हो। तर हामीले एलोटमेन्टदेखि बनाउँदैछौँ भने हामीले 10,000 सँग मल्टिप्लाई गर्नुपर्छ, किनभने नम्बर अफ सेयर एलोटेड जुन छ त्यो 10,000 हो। 10,000 इन्टु एलोटमेन्टको रेट, एलोटमेन्टको रेट कति हो 50। त्यसैले सेयर एलोटमेन्ट भनेको 10,000 इन्टु 50 हो। अब प्रिमियम चाहिँ कति हो भन्दा प्रिमियम 20 हो। त्यसो भए 10,000 इन्टु 20 गर्यौँ भने प्रिमियम आउँछ। अनि ब्यालेन्सिङ फिगर हामीले क्यापिटललाई बनाउँदा हुन्छ। त्यसपछि 10,000 इन्टु 50 गरौँ, 5 लाख आयो। अब प्रिमियम भनेको 10,000 इन्टु 20 भनेको 2 लाख भयो। अनि ब्यालेन्सिङ फिगर क्यापिटललाई बनाउने भयो त ब्यालेन्सिङ फिगर डेबिट क्रेडिट इक्वल बनाउन थपेको पैसा क्रेडिट साइडमा थप्नु पर्यो, 3 लाख भयो। अब के गर्ने भन्ने कुरा आउँछ। सेयर एलोटमेन्ट डेबिटमा 5 लाख लेखेपछि सेयर एलोटमेन्ट क्रेडिटमा पनि हामीले 5 लाख लेख्नुपर्छ। तर एक्सिस मनी जुन एलोटमेन्टमा आएको छ 1 लाख, यो 1 लाखलाई भने हामीले के गर्नुपर्ने हुन्छ, माइनस गरेर लेख्नुपर्छ। यहाँ लेख्दा हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। त्यसो भए के गर्नु पर्यो भने सेयर एलोटमेन्ट डेबिटमा 5 लाख छ, लेख्नुपर्ने सेयर एलोटमेन्ट क्रेडिटमा पनि 5 लाख नै हो। तर एक्सिस मनी ट्रान्सफर भएर आइसकेको छ भने माथि टेबल हेर्छौँ, टेबलमा आइसकेको छ भने त्यो भ्यालुलाई हामी माइनस गरेर लेख्छौँ। त्यसो भए अब के गर्नु पर्यो भने 5 लाख माइनस 1 लाख गर्नु पर्यो। 5 लाख माइनस 1 लाख गर्दाखेरि यसको भ्यालु आयो 4 लाख आयो। अब कल्स इन एरियस भएको छ हाम्रो, कल्स इन एरियसलाई पनि लेख्नुपर्छ। एलोटमेन्टमा कल्स इन एरियस भएको छ 6000, यो 6000 यहाँनिर लेखिदिने। अब ब्यालेन्सिङ फिगर हामीले ब्याङ्कलाई बनाउनु पर्छ। ब्याङ्कलाई हामीले के गर्नुपर्छ, ब्यालेन्सिङ फिगर बनाउनु पर्छ। डेबिट क्रेडिट बराबर बनाउनको लागि डेबिटमा कति थप्नु पर्ला, 3,94,000 थप्नु पर्छ। त ब्याङ्क एकाउन्ट डेबिट आउँछ 3,94,000। यहाँ हामीले के गर्यौँ भन्दा एलोटमेन्टको रेट 50 हो अनि सेयर एलोटेड 10,000 हो। 10,000 इन्टु 50 गर्यौँ एलोटमेन्ट आयो। 10,000 इन्टु 20 गरौँ प्रिमियमको भ्यालु आयो।
ब्यालेन्सिङ फिगर हामीले क्यापिटललाई बनायौँ। सेयर एलोटमेन्ट डेबिटमा 5 लाख लेखेपछि सेयर एलोटमेन्ट क्रेडिटमा पनि 5 लाख हुनुपर्छ। तर अघि नै एक्सिस मनी ट्रान्सफर भएर एलोटमेन्टमा 1 लाख आइसकेको छ भने त्यो भ्यालु फेरि रिसिभ हुँदैन। त्यसैले गर्दा सेयर एलोटमेन्टमा 5 लाख माइनस 1 लाख गरेर 4 लाख लेख्नुपर्छ। कल्स एन्ड एरियाज अघि हामीले टेबलमा हामीले फाइन्ड आउट गरिसकेका छौँ 6000, यही भ्यालुलाई ल्याएर यहाँ राखिदिने हो अनि ब्यालेन्सिङ फिगर बनाइदिनुपर्छ। केलाई त ब्याङ्कलाई। अब फेरि हामी सेयर एलोटमेन्ट बनाइसकेका छौँ। अब हामी बनाउँछौँ सेयर फर्स्ट एन्ड फाइनल कल। सेयर फर्स्ट एन्ड फाइनल कल अब हामी बनाउँदैछौँ बी नम्बरमा। सेयर फर्स्ट एन्ड फाइनल कल बनाउँदा यसमा पनि पहिले हामीले ड्यू जर्नल बनाउनुपर्छ। त्यो ड्यू जर्नल लेखौँ हामी सबैभन्दा पहिले। सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट, सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल, टु सेयर क्यापिटल भनेर लेख्नु पर्यो। टु सेयर क्यापिटल अकाउन्ट being share first and final call, being share first and final call, money is due. यसको नरेसन। अब त्यस पछाडि हामी फेरि बनाउँछौँ रिसिभ जर्नल। बैंक एकाउन्ट डेबिट, बैंक एकाउन्ट डेबिट, यहाँ कल्स एन्ड एरियर्स पनि भएको छ। कल्स इन एरियर्स अकाउन्ट पनि डेबिट, कल्स इन एरियर्स अकाउन्ट पनि डेबिट टु सेयर फर्स्ट एन्ड फाइनल कल, टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट being share first and final call, money is received. Being share first and final call, money is received. Okay. अब यो मैले जर्नल बनाइसकेको छु सेयर फर्स्ट एन्ड फाइनलको। सबैभन्दा पहिले ड्यू जर्नल बनाएँ। ड्यू जर्नल भनेको चाहिँ डेबिटमा इन्स्टलमेन्टको नाम र क्रेडिटमा क्यापिटल लेख्नु हो। अनि रिसिभ जर्नल भनेको चाहिँ क्रेडिटमा इन्स्टलमेन्टको नाम र डेबिटमा ब्याङ्क लेख्नु चाहिँ रिसिभ जर्नल हो। यसरी ड्यू र रिसिभ जर्नल बनाए पछाडि अब हामी यसको भ्यालु राख्छौँ। भ्यालु राख्दा हामीले 10,000 सँग मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए 10,000 इन्टु 50, हाम्रो फर्स्ट एन्ड फाइनलको रेट कति हो? 50 हो। त्यसैले 10,000 इन्टु 50 गर्ने 5 लाख डेबिट र क्रेडिटमा पनि हाम्रो 5 लाख नै हुन्छ। सेयर फर्स्ट एन्ड फाइनल कल डेबिटमा 5 लाख लेखेपछि अब हामीले क्रेडिटमा पनि 5 लाख नै लेख्नुपर्छ। तर यदि हामीले बनाएको जुन टेबल छ त्यसमा चाहिँ एक्सिस मनी ट्रान्सफर भएर फर्स्ट एन्ड फाइनल सम्म आइपुगेको छ भने त्यो फर्स्ट एन्ड फाइनलमा आएको भ्यालुलाई के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्छ। तर हामीले बनाएको जुन जर्नल छ त्यसमा फर्स्ट एन्ड फाइनलसम्म पैसा ट्रान्सफर भएर आइपुगेको छैन। त्यसैले गर्दाखेरि हामीले 5 लाख डेबिटमा भए पछाडि क्रेडिटमा पनि कति लेख्नुपर्ने भयो? 5 लाख नै लेख्नुपर्ने भयो। अब कुरा रह्यो कल्स एन्ड एरियर्स। कल्स एन्ड एरियर्समा फर्स्ट एन्ड फाइनल जुन हामीले टेबलमा देखाएको छौँ कोलम, त्यो कोलममा कल्स एन्ड एरियर्स 10,000 भनेर लेखेको छ। त्यसैले यहाँ कल्स एन्ड एरियर्स पनि कति लेख्नुपर्ने हुन्छ? 10,000। त्यसो भए 5 लाखमा 10,000 माइनस गरिदिउँ। 5 लाखमा 10,000 माइनस गरेपछि 4,90,000 आयो। त यो भयो हामीले बनाएको फर्स्ट एन्ड फाइनलको जर्नल र त्यसको भ्यालु। ओके, सजिलो छ। सेयर फर्स्ट एन्ड फाइनल भनेको कसरी आयो यो हामी ब्र्याकेटमा देखाउन सक्छौँ। 10,000 इन्टु 50 गरेर आएको हो। 10,000 इन्टु 50 5 लाख भयो। सेयर क्यापिटल पनि 5 लाख। ब्यालेन्सिङ फिगर बैंक एकाउन्ट डेबिट, कल्स एन्ड एरियर्स एकाउन्ट डेबिट टु सेयर फर्स्ट एन्ड फाइनल। सेयर फर्स्ट एन्ड फाइनल डेबिटमा 5 लाख लेखेको छ भने यहाँ क्रेडिटमा पनि 5 लाख। 10,000 कल्स एन्ड एरियर्स भएपछि ब्यालेन्सिङ फिगर के भयो? ब्याङ्क भयो। र ब्याङ्कमा आयो 4,90,000। अब हामी फेरि अर्को जर्नल बनाउँदैछौँ जहाँ सेयर फर्फिचर भएको छ र त्यो फर्फिचर भएको जर्नल हाम्रो रिक्वायर्डको सी नम्बरमा छ। अब हामी बनाउँदैछौँ अन सेयर फर्फिचर। यसमा हामीले सेयर जफत गर्यौँ, जफत गरेको जर्नल बनाउनु पर्यो। अरू बेला सेयर क्यापिटल क्रेडिट हुन्थ्यो भने अब सेयर जफत गर्दा सेयर क्यापिटल, अरू बेला क्रेडिट, अहिले डेबिट हुन्छ। अरू बेला कल्स एन्ड एरियर्स डेबिट हुन्थ्यो अगाडिको जर्नलहरूमा भने अब फर्फिचर गर्दा कल्स एन्ड एरियर्स क्रेडिट हुन्छ। ठिक छ? किनभने अब यो फर्फिचर भनेको के हो भन्ने कुरा पनि बुझ्न सकिन्छ। फर्फिचर भनेको कुनै इन्स्टलमेन्टको पेमेन्ट नगरिसके पछाडि कम्पनीले त्यो सेयर होल्डर बापतको सेयरलाई
कम्पनीले जफत गर्न सकिन्छ, खोज्दिन सक्छ। त्यो खोज्ने कामलाई हामी सेयर फर्फिचर भन्छौँ र सेयर जफत गरिसके पछाडि त्यो सेयरलाई कम्पनीले फेरि अरू कसैलाई बिक्री गर्न पनि सक्छ। ओके ल, सेयर फर्फिचर भनेको सेयर खोसेको जर्नल रहेछ भनेर बुझौँ है त। अब सेयर क्यापिटल हुन्छ यसको जर्नल, सेयर क्यापिटल एकाउन्ट डेबिट, सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। अब सेयर प्रिमियम हामी यहाँ लेख्छौँ हैन, त सेयर प्रिमियम हामी लेख्छौँ लेख्दैनौँ भन्ने कुरा पनि आउँछ। हाम्रो कल्स एन्ड एरियर्स एलोटमेन्टमा भएको छ, एकचोटि हामी यहाँ फेरि हेर्न सक्छौँ हाम्रो टेबल। एलोटमेन्टमा कल्स एन्ड एरियर्स भएको छ र हाम्रो क्वेसनमा प्रिमियम पनि छ। एलोटमेन्टमा कल्स एन्ड एरियर्स छ, एलोटमेन्टमा कल्स एन्ड एरियर्स भएको छ र हाम्रो क्वेसनमा प्रिमियम छ भने हामी सेयर प्रिमियम एकाउन्ट डेबिट लेख्न सक्छौँ, लेख्नुपर्छ। तर यदि क्वेसनमा सेयर प्रिमियम चाहिँ छ तर एलोटमेन्टमा कल्स एन्ड एरियर्स भएको छैन भने त्यति बेला हामीले सेयर प्रिमियमलाई लेखिरहनु पर्दैन। यो कुरा हामीले सम्झिनु पर्यो। एलोटमेन्टमा कल्स एन्ड एरियर्स छ त्यसैले यहाँ जर्नलमा सेयर प्रिमियम छ, यदि एलोटमेन्टमा कल्स एन्ड एरियर्स छैन भने जर्नलमा सेयर प्रिमियम छैन भनेर बुझ्नु पर्यो। त्यसपछि अहिलेको लागि चाहिँ सेयर प्रिमियम आउने भयो। सेयर क्यापिटल एकाउन्ट डेबिट, सेयर प्रिमियम एकाउन्ट पनि डेबिट, सेयर प्रिमियम एकाउन्ट पनि डेबिट र क्रेडिटमा हुन्छ टु कल्स इन एरियर्स अकाउन्ट, टु कल्स इन एरियर्स अकाउन्ट टु सेयर फर्फिचर एकाउन्ट। यो फर्फिचर अकाउन्टलाई हामी ब्यालेन्सिङ फिगर बनाउँछौँ। यो जुन सेयर फर्फिचर छ यसलाई हामी भरे डेबिट क्रेडिटको ब्यालेन्सिङ फिगर बनाउँछौँ। यसको न्यारेसन लेख्न सक्छौँ हामी बिङ सेयर फर्फिटेड, सेयरलाई खोसियो भनेर। अब यो कसको सेयर खोसियो भन्दा कुनै एकजना सेयर होल्डरले 200 वटा सेयर पाएको थियो, उसले एलोटमेन्ट र फर्स्ट एन्ड फाइनलको पैसा बुझाएन, त्यही भएर उसको सेयर खोसेको। यदि पेमेन्ट सबैजना सेयर होल्डरले गरेका थिए भने कसैको पनि सेयर खोज्न आवश्यक थिएन, खोज्न मिल्दैन। पैसा पेमेन्ट नगर्दा मात्रै कम्पनीले के गर्ने हो, सेयर खोज्ने हो। ल अब हामी के गरौँ भने सबैभन्दा पहिले कतिवटा सेयर होल्डिङ गरेको थियो भन्नेतिर जाउँ। 200 सेयर होल्डिङ गरेको थियो, त्यसलाई 200 सँग मल्टिप्लाई गर्नुपर्छ। 200 into 100, क्यापिटल भ्यालु भनेको 100 हो। अब प्रिमियम भनेको 20 रुपिस प्रिमियम हो भन्ने कुरा हामीलाई थाहा छ, त्यसैले 200 into 20 भनेको प्रिमियम हो। कल्स एन्ड एरियर्स हामी हाम्रो टेबलबाट हेर्न सक्छौँ अनि ब्यालेन्सिङ फिगर फर्फिचर हो। ल सेयर क्यापिटलमा लेखौँ 200 into 100 कति हुन्छ, 20,000। अब 200 into फेरि 20 गरौँ प्रिमियम, 4000 भयो। अब कल्स एन्ड एरियर्स कति हुन्छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ हाम्रो अघि बनाएको टेबलमा। यहाँ 10,000 फर्स्ट एन्ड फाइनलमा हाम्रो कल्स एन्ड एरियर्स भएको छ अनि एलोटमेन्टमा हाम्रो कल्स एन्ड एरियर्स 6000 भएको छ। यो 10,000 र यो 6000 दुईटै हाम्रो कल्स एन्ड एरियर्स हो। यो दुईटै भ्यालुलाई हामी प्लस गर्छौँ। 10,000 र 6000 गर्दा 16,000 र ब्यालेन्सिङ फिगर आउँछ सेयर फर्फिचर 8,000। यो 8,000 भनेको चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हो। सेयर क्यापिटल 20,000, सेयर प्रिमियम 4,000 अनि 2 कल्स एन्ड एरियर्स 16,000 अनि 2 सेयर फर्फिचरमा आयो 8,000। यो सेयर फर्फिचर ब्यालेन्सिङ फिगर पनि बनाउन सकिन्छ अथवा यो सेयर फर्फिचर हाम्रो यहाँको भ्यालु हो भनेर बुझ्न पनि सकिन्छ। एप्लिकेसन मनी एप्लाइडमा यहाँ जति आएको छ त्यो भ्यालु नै यहाँ सेयर फर्फिचरमा आउने भ्यालु हो। यो एनालिटिकल टेबल अनि त्यसपछि हामीले जर्नल इन्ट्री बनायौँ र यो सल्युसन हामीलाई एक्जाममा आउँदा 6 मार्क्सको क्वेसन हो। यो 2064 को ओल्ड क्वेसन यो मैले सल्युसन गरेको छु। यो सल्युसनबाट पक्कै पनि एकाउन्टिङ फर सेयर को यो सल्युसन बुझे पछाडि अरु धेरै सल्युसनहरु गरेर सल्युसन मिलाउन सकिन्छ भन्ने मैले बुझेको छु। त्यस्तो कुनै सल्युसनहरु गर्दै जाँदा प्रब्लम आयो, मिलेन, समस्या आयो भने हामी कमेन्ट बक्समा गएर लेख्न सक्छौं र त्यो सल्युसनलाई छिटो भन्दा छिटो मैले त्यसको भिडियो बनाएर म पोस्ट गर्ने छु। र यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु।